हेलो वेलकम टु माई न्यू ब्लग. तपाईँहरूलाई स्वागत छ. ऊ पारीको डाँडामा अहिले म जानेछु. त्यहाँबाट पनि यताको साइड देखाउनेछु कस्तो छ होइन. अब चाहिँ म त्यहाँ घाम लाग्दैछु. अब त्यहाँ यहाँबाट चट्ट ओर्लेर सुइँ हिँडेर जाने हो. ल हेर्नुहोस् बन्दीपुर कस्तो छ. बिहानको समय हो अहिले है, जाडोको मौसम छ यतिखेर. हामी चाहिँ यो बिन्दावासिनी सामुदायिक होमस्टे बाबत बन्दीपुर बजार बजार मेन होमस्टे छ. बन्दीपुरको मेन बजार है यो चाहिँ. बन्दीपुरको बजार यस्तो छ. बन्दीपुर आयो. बन्दीपुर यतिखेर म बन्दीपुर बजारमा छु. यहाँको स्पेसल ठाउँ बन्दीपुरबाट यहाँ तल हेर्दा चाहिँ बादलले भरिएको ठाउँ. यहाँको स्पेसल हेर्ने भनेको चाहिँ तल झ्याप्पो बस्तीमा बादल लागेको हेर्ने हो. यहाँबाट हिमाल पारी देखिन्छ. यो बन्दीपुरबाट देखिने ठाउँ हो. बन्दीपुरबाट देखिएको भ्यू हो यो चाहिँ. यहाँबाट केबल कार लाग्न लागेको छ. त्यो ऊ त्यहाँ अलिअलि देखिएको यो टावर छ. त्यहाँबाट यो तल यस्तरी यहाँ तल केबल कार जोड्न लागेको छ. यहाँनिर चाहिँ टुँडी खेल. यो पछाडि देखिएको चाहिँ बादलले ढाकिएको ठाउँ हो. यो चाहिँ बन्दीपुरबाट देखिने दृश्य हो. यहाँनेरि अब यो डाँडामा ऊ माथि त्यो पछाडि देखिएको डाँडामा त्यहाँ एउटा भ्यू टावर बन्दैछ. यहाँबाट अलिक देखिएन. त्यहाँबाट यो तल बादल लागेको ठाउँमा ठाउँसम्म केबल कार लगाउनु लागेको रहेछ. अब चाँडै नै सायद हुन्छ होला. त्यहाँबाट बन्दीपुर ठ्याट्टै यो माथि यतापट्टि देखिएको डाँडा त्यहाँसम्म छ. त्योबाट बन्दीपुर एकैचोटि बन्दीपुरको ठिक्क छेउमा आउँछ. त्यहाँबाट हिमाल अझ राम्रो खुल्दा त हिमाल पनि देखिन्छ, तर अहिले देखिएको छैन. पछाडि अलिअलि देख्नुभयो होला होइन त्यो हिमाल. यसलाई चाहिँ टुँडी खेल भन्दो रहेछ. स्पेसल ब्याकग्राउन्डमा देखिएको यो टुँडी खेल, यो ठाउँको टुँडी खेल हो बन्दीपुरको. यो चाहिँ थानीमै जाने बाटो हो. बन्दीपुर बजार मेन बजार चाहिँ यो हो. अहिले यहाँबाट नजिकै देखिन्छ. म माथिबाट पनि खिच्नेछु. त्यहाँनिर त्यो पर देखिरहनु भएको त्यो टावर केबल कार त्यही हो. त्यहाँबाट केबल कार सञ्चालन हुन लागेको रहेछ है. यस्तो छ. फाइनली थानी माई आइपुग्यो होइन. थानी माईको मन्दिर ऊ पर रहेछ. म देखाउँछु यो हाइटमा. अघि मैले भनेको थिएँ यो हाइटमा के छ भनेर. फाइनली हाइटमा चढिसकेँ म. यहाँबाट म बन्दीपुरको सिनहरू देखाउने छु र थानी माईको मन्दिर पनि तपाईँहरूलाई म भिजिट गराउने छु. थानी माईको मन्दिर यो एकदम टुप्पामा रहेछ. थानी माईको मन्दिर यो थानी माईको मन्दिरमा चाहिँ भित्र कस्तो छ त. गेट ढोका लागेको छ. ए केही रहन्छ. यस्तो छ है थानी माईको मन्दिर चाहिँ. यहाँ यस्तो छ. तपाईँहरूलाई मैले बाहिरबाट पनि देखाएँ, भित्रबाट पनि देखाएँ, बाहिरबाट पनि देखाउने छु. अनि यस्तो छ यो थानी माईको मन्दिर. अनि त्यसपछि यताको पाटो भनेको चाहिँ यता यस्तो गहिरोमा बस्ती रहेछ. यो चाहिँ एकदमै हाइटमा छ र सबैले चाइना वाल भनेर कुरा गर्नुहुन्थ्यो उहाँहरूले धेरैजनाले. फाइनली चाइना वाल चाहिँ तपाईँले उयो हल्का देखिएको त्यसलाई भन्दो रहेछ चाइना वाल. अब यो सम्झिने पानी छम्किने भने जस्तै हो. चाइना वालको नमुना जस्तो मात्रै बनाएको होला. अब चाइना वालको नाममा बजेट हानिदिने होला नि, अरू त के नै हुने हो र होइन. यस्तो छ. म यहाँ तपाईँहरूलाई यहाँबाट बन्दीपुरको सिन पनि देखाउने छु. अब यो देखाइहालेँ मैले. फाइनली यतिखेर म चाहिँ थानी माईको मन्दिर आइपुगेँ. एकदम हाइटमा रहेछ.
आउन एकदमै गाह्रो यहाँ चाहिँ तपाईको 19औं शताब्दीमा भक्तपुरबाट नेवारहरु आएर बसोबास गरेको ठाउँ भनिन्दो रहेछ हैन त्यसपछि बीचमा अब मुगलिन पोखरा सडक खण्ड बनेपछि चाहिँ यहाँ एकदमै ओझेलमा परेको रहेछ जो जो साथीहरु आउनु भएको छैन बन्दीपुर एकचोटी फाइनली भिजिट गर्नु होला बन्दीपुर एकदमै राम्रो रहेछ यहाँको इन्भाइरोमेन्ट यहाँको सबै कुरा हैन होमस्टे अब यहाँनेरि हेरि हेरि छ होमस्टेमा बस्दाखेरि अलिक सहज पर्छ होला सायद हामीलाई हामी घुमन्तेहरूलाई होइन होमस्टेमा अलिक सस्तो छ होटलहरू एकदमै राम्रो खालको होटलहरू पनि छ त्यो होटलमा बस्नु पऱ्यो भने त अब गाह्रै होला होइन हिँड्ने घुम्ने मान्छेलाई अलिकति राम्रै मान्छेलाई चाहिँ होला भन्ने लाग्छ होइन यो मजा गरेको है कस्तो लाग्यो भनिदिनु होला साथीहरू होइन कमेन्ट गरिदिनु होला बन्दीपुरको दृश्य म सबै फाइन सबै जोडेर देखाउनेछु तपाईँहरूलाई हिमाल पनि यहाँबाट नजिकै देखिन्छ बन्दीपुरको नाइट भिजन है यो चाहिँ यस्तो देखिन्छ बन्दीपुर रातिमा बन्दीपुर आइपुगेको छु म यतिखेर यो बन्दीपुरको पुरानो बजार हो होइन राति यस्तो नभेगा होला बन्दीपुरको बन्दीपुरको पुरानो बजार